नमस्ते होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी क्लास 10 को सम ग्यासेसबाट हामीले एमोनिया ग्यासको बारेमा पढ्न गइरहेका छौं र एमोनिया ग्यासको मोलिकुलर फर्मुला हुन्छ NH3 र यो 1 एटम अफ नाइट्रोजन र 3 एटम अफ हाइड्रोजनले बनेको हुन्छ। यसरी तीनवटा हाइड्रोजनको एटम र एउटा चाहिँ नाइट्रोजनको एटम र तीनवटा चाहिँ हाइड्रोजनको एटमको कम्बिनेसनबाट NH3 को फर्मेसन हुने गर्दछ। अब हामी सिकौं यसको मोलिकुलर स्ट्रक्चर कसरी बनाउन मिल्छ भन्ने बारेमा र हामीले एमोनिया को एटमिक नम्बर भन्ने हो भने हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन भनेपछि हामीले 7 एटमिक नम्बरको साथमा एमोनियालाई पाउन सक्छौं भने हाइड्रोजनको एटमिक नम्बर हुन्छ 1 है। एमोनियाको 7 अनि हाइड्रोजनको 1 हुन्छ। यसरी हामीले मोलिकुलर स्ट्रक्चर बनाउने भने एमोनियाको बनाऊ पहिलो सेल 1 इलेक्ट्रोन त्यसैगरी 2 इलेक्ट्रोन यो के सेल भयो। यसमा नम्बर अफ प्रोटोन चाहिँ 7 वटा हुन्छ है। त्यसैगरी दोस्रो सेलमा हामीसँग टोटल 7 वटा थियो भनेपछि रह्यो 5 वटा है। यसले कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्ने गर्दछ ड्युरिङ द कम्बिनेसन अफ द हाइड्रोजन र त्यसको लागि हाइड्रोजन सँग एउटा इलेक्ट्रोन हुन्छ र एउटा प्रोटोन हुन्छ। यसको न्यूट्रन चाहिँ 0 हुन्छ र यता पनि हामीले कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्नको लागि हाइड्रोजनको एउटा एटम कम्बाइन भएको देखाउँ र यता पनि हाइड्रोजनको एउटा एटमिक मोडल जसले चाहिँ एमोनियासँग चाहिँ रिएक्सन गर्ने गर्दछ एउटा इलेक्ट्रोन शेयर गरेर है। अब हाइड्रोजनलाई सिम्पली पुट गर्दाखेरि हामीले यहाँ 1 इलेक्ट्रोन अफ हाइड्रोजन 1 इलेक्ट्रोन अफ हाइड्रोजन 1 इलेक्ट्रोन अफ हाइड्रोजन है यसरी पुट गर्ने। त्यसैगरी एमोनियाको हामीले चाहिँ राख्नु पर्यो भने टोटल 7 वटा हुन्छ हैन। 2 वटा चाहिँ हामीले राखिसकेका छौं भनेपछि रह्यो 5 वटा। 5 वटा यसले पनि एमोनियाले पनि यो नाइट्रोजन जुन एमोनिया फर्मेसनको लागि हाइड्रोजनसँग कम्बाइन हुन आएको छ यसले पनि एउटा इलेक्ट्रोन शेयर गर्छ हाइड्रोजनसँग। यहाँ पनि एउटा इलेक्ट्रोन शेयर गर्यो र यहाँ पनि एउटा इलेक्ट्रोन शेयर गर्यो है। र यसरी उसको अल टुगेदर 3 वटा एटम चाहिँ हाइड्रोजनलाई शेयर गर्दा चाहिँ युज भइसक्यो भनेपछि हामीसँग रिमेनिङ 2 इलेक्ट्रोन्स 1 2। So we can show the molecular structure of ammonia in such a way. So you can write molecular structure of ammonia. यसरी हामीले मोलिकुलर स्ट्रक्चरलाई शो गर्न सक्छौं है। यो हाइड्रोजन भयो यो पनि हाइड्रोजन भयो यो पनि हाइड्रोजन भयो भने यो चाहिँ नाइट्रोजन। Now let's calculate the molecular weight of ammonia हैन। अब एमोनिया को मोलिकुलर वेट कसरी क्याल्कुलेट गर्ने है। अब यो क्याल्कुलेट गर्न जसरी हामीले कार्बन डाइअक्साइड यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले गरिसकेका छौं। नाइट्रोजन को एटमिक मास हुन्छ 14 हैन। त्यसपछि प्लस राख्ने हाइड्रोजन को कति हुन्छ हाइड्रोजन को चाहिँ 1 हुन्छ अनि यदि यसको 3 भनेर दिएको छ भने यहाँ चाहिँ हामीले 3 राख्न सक्छौं। 14 plus 3 equal to 17 AMU. And this ammonia gas is prepared by Lavoisier है। यसलाई चाहिँ लेभोइजरले चाहिँ प्रिपेयर गरेका थिए र लेभोइजरले यसको प्रिपरेसनको लागि चाहिँ उनले एमोनियम क्लोराइडलाई हिट गरेर है एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग हिट गरेर यसलाई चाहिँ हिट गरेर उनले एमोनिया ग्यासको चाहिँ प्रिपरेसन गरेका थिए फर द फर्स्ट टाइम। सो द रोल अफ प्रिपरेसन अफ द एमोनिया गोज टु Lavoisier. He did the study about the ammonia. Even he was the person who identified the ammonia by heating ammonium chloride. जसलाई हामीले NH4Cl पनि भन्न सकिन्छ है। एमोनियम क्लोराइड भनेको क्याल्सियम हाइड्रोक्साइडलाई हामीले CaOH2 भन्न सकिन्छ। यसरी यो दुई वटा कम्पाउन्डहरुलाई हिट गरेर एमोनियाको प्रिपरेसन गरेका थिए लेभोइजरले। नाउ लेट्स लर्न अबाउट द अकरेन्स है। यो कहाँ पाइन्छ त एमोनियाको अकरेन्स
कहाँ कहाँ हुन्छ, कसरी यसलाई पाउन सकिन्छ भन्ने बारेमा पढौँ। अब यो एकदमै थोरै मात्रामा चाहिँ हामीले यसलाई एयरमा पनि पाउन सक्छौँ। लाइकवाइज वी क्यान गेट दिस इभन इन अ रेन वाटर हैन, जुन पानी पर्छ त्यसमा पनि एमोनियाको कम्पोजिसन चाहिँ हामीले पाउन सक्छौँ। सँगसँगै एब्जर्ब कन्डिसनमा चाहिँ हामीले माटोमा पनि सोइलमा पनि यसलाई पाउन सक्छौँ। र एमोनियाको कस्तो नेचर हुन्छ भन्दा इट इज हाइली सल्युबल हुन्छ। इट इज हाइली सल्युबल है, एकदम विशेष ध्यान दिने। हामीले कार्बन डाइअक्साइड पनि सल्युबल हुन्छ भनेर पढेका थियौँ र यो पनि अत्याधिक रूपमा चाहिँ सल्युबल हुने गर्दछ भने यो हामीले एमोनियालाई चाहिँ कम्पाउन्डको फर्ममा पनि हामीले एमोनियालाई पाउन सक्छौँ। जस्तै कम्पाउन्डको फर्ममा हामीले चाहिँ यसलाई एमोनियम क्लोराइड सँगै एमोनियम सल्फेट जस्ता कम्पाउन्डहरुमा पनि हामीले एमोनियाको प्रेजेन्सलाई चाहिँ देख्न सक्छौँ। अब हामीले पढौँ जनरल मेथड है, एमोनियालाई जनरल मेथडमा कसरी प्रिपेयर गर्न सकिन्छ भनेर यसको बारेमा थोरै रियाक्सनहरु गरौँ। जनरल मेथड अफ प्रिपरेसन, हाउ वी क्यान प्रिपेयर द एमोनिया। इन जनरल मेथड अफ प्रिपरेसनमा सबैभन्दा एक नम्बरमा हामीले जान्नुपर्ने के छ त भन्दाखेरि बाई हिटिङ एमोनियम साल्ट है। एमोनियम साल्ट भनेको लाइक NH4 to CO3। यदि यो एमोनियम साल्ट हो, एमोनिया छ अनि पछाडी कार्बोनेट आएर जोडिएको छ, दिस वी क्यान से इज एमोनियम साल्ट। यदि यसलाई हिट गर्ने भने यो डेल्टाको साइन दिने, यसले चाहिँ हिट गरेको भन्ने चाहिँ बुझाउँछ। यो गर्ने भने हामीले एमोनिया ग्यास अब्टेन गर्न सक्छौँ। यो ग्यास भनेर चाहिँ मैले यसरी राख्दिएँ हैन। सँगसँगै एमोनिया सँगै हामीलाई वाटर सँगसँगै कार्बन डाइअक्साइडको पनि प्रोडक्सन हुने गर्दछ इन अ प्रोडक्ट है। यसरी एमोनियम साल्टलाई हिट गरेर पनि हामीले एमोनिया अब्टेन गर्न सक्छौँ। त्यसैगरी एमोनियम साल्टमै हामीले अरु हेरौँ रियाक्सनहरु, जस्तै एमोनियम सल्फेटलाई हैन, एमोनियम सल्फेटलाई पनि यदि हामीले हिट गर्ने हो भने यति बेला पनि हामीले चाहिँ एमोनियालाई अब्टेन गर्न सक्छौँ। जस्तै एमोनिया ग्यास फर्मेसन हुन्छ एमोनियम सल्फेटलाई हिट गर्ने हो भने। सँगसँगै के हुन्छ त भन्दाखेरि सल्फ्युरिक एसिडको पनि प्रोडक्सन हुने गर्दछ। यसरी यो एमोनियम साल्टहरु चाहे त्यो एमोनियम कार्बोनेट होस् चाहे एमोनियम सल्फेट होस्, यिनीहरुलाई हिट गरेर हामीले एमोनिया ग्यासलाई अब्टेन गर्न सक्छौँ। नाउ let's learn another method for the general method of the preparation of the ammonia gas. There we can do by heating ammonium salt with strong base है। अघि हामीले एमोनियम साल्टलाई हिट गरेर एमोनिया ग्यासको प्रोडक्सन गरेका थियौं भने अब एमोनियम साल्टलाई स्ट्रङ बेससँग हिट गरेर पनि हामीले के गर्न सक्छौं त भन्दाखेरि एमोनियाको प्रिपरेसन गर्न सक्छौं है। अब कसरी गर्ने भन्दा अब एमोनियम साल्ट भनेर मैले अघि भनेको छु, जस्तै NH4 2 SO4 यो एउटा एमोनियम साल्ट हो। यसलाई हामीले स्ट्रङ बेस भन्दा हामीले केसँग हिट गरौँ त भन्दाखेरि NaOH सँग हिट गरौँ है त। NaOH सँग हिट गर्यो भने के बन्छ भन्दाखेरि जस्तो यो कुनै पनि कम्पाउन्डमा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि यो प्लस भयो यो माइनस भयो, यसरी प्लस माइनस रेडिकल्सहरुको कम्बिनेसनबाट कम्पाउन्ड बन्ने गर्दछ। यहाँ पनि प्लस छ यो माइनस छ। अब यो प्लस माइनस सँग कम्बाइन हुन्छ र फेरि अर्को साल्ट बनाउँछ सोडियम साल्ट है त, Na2SO4 भयो हैन। Na2SO4 भयो। सँगसँगै यसले के को प्रोडक्सन गर्छ, वाटरको र ओबियसली एमोनिया ग्यासको प्रोडक्सन गर्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गरौँ त भन्दाखेरि जस्तै यदि यहाँ एमोनियामा हामीले 2 राख्यो भने Na चाहिँ यहाँ के छ त भन्दाखेरि यतातिर 2 छ भनेपछि यहाँ पनि हामीले Na मा के राखौं 2 राखौं। अब यसलाई ब्यालेन्स गर्न हामीले के गरौँ त भन्दा यो वाटरमा पनि हामीले 2 राख्यो भने अब चाहिँ के हुन्छ ब्यालेन्स हुन्छ। अब अर्को साल्ट है, जस्तै एमोनियम क्लोराइड NH4Cl यो पनि एउटा साल्ट हो। अब स्ट्रङ बेस अर्को ट्राई गरौँ NaOH KOH हैन, यस्तो मेटालिक हाइड्रोक्साइड सबै चाहिँ बेसहरु हुन्छन्। यसरी एमोनियम क्लोराइडलाई पोटासियम हाइड्रोक्साइड है, यो पनि एउटा स्ट्रङ बेस हो। यससँग हिट गरेर पनि हामीले एमोनियाको अब्टेन गर्न सक्छौं। मैले भनेको छु यहाँ हिटको लागि चाहिँ यहाँ डेल्टाको साइन दिने है। अब यसलाई पनि त्यही गरौँ है त, KCl बन्यो नि त, KCl किन त भन्दाखेरि यहाँ प्लस हुन्छ यो माइनस हुन्छ, यो प्लस अनि यो माइनस अनि यो प्लस चाहिँ जान्छ माइनससँग, KCl बनायो। सँगसँगै प्रोडक्सन अफ वाटर माथि पनि त्यही भएको थियो भने एमोनिया ग्यासको प्रोडक्सन पनि
हुन्छ। यसरी पनि हामीले एमोनियाको प्रिपरेसन गर्न सक्छौं इन अ जनरल मेथड फर द प्रिपरेसन अफ द एमोनिया ग्यास। नाउ स्टुडेन्ट्स लेट्स लर्न अबाउट द ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया जुन चाहिँ धेरै जसो एक्जाममा सोध्ने गर्दछ। अब ल्याब प्रिपरेसन एमोनियाको कसरी देखाउने, त्यसको लागि एउटा हार्ड ग्लास टेस्ट ट्युब लिने, हार्ड ग्लास टेस्ट ट्युब यसरी लिने है, यसरी हार्ड ग्लास टेस्ट ट्युब बनाउने। यो चाहिँ अलिकति स्लान्टेड गराउनु पर्छ है, स्लान्टेड गराउनु पर्छ। यदि स्लान्ट भएन भने कतातिर मुखतिर अलिकति कोल्टी परेको बनाउनु पर्छ है। यो स्लान्ट भएन भने फेरि यो क्र्याक हुने समस्याहरू चाहिँ देखिन सक्छ ड्युरिङ द ल्याब प्रिपरेसन। त्यसले गर्दा यसलाई चाहिँ अलिकति स्लान्टेड गराउने अनि यहाँनिर चाहिँ अलिकति मिक्सचरहरू राख्ने, कम्पाउन्डको मिक्सचर। अब यसमा के राख्ने त भन्दाखेरि हामीले चाहिँ यहाँ राख्न पर्यो NH4Cl एमोनियम साल्ट, अघि पनि हामीले पढ्यौँ। सँगै क्याल्सियम हाइड्रोक्साइडलाई यहाँनिर राख्ने CaOH2 है, यसको मिक्सचरलाई राख्ने। अनि यसको मिक्सचरलाई राख्दा हामीले चाहिँ यसलाई 2:1 को रेसियोमा राख्नुपर्छ है। 2:1 भनेपछि यसको मास चाहिँ धेरै राख्न पर्यो, डबल राख्न पर्यो, यो चाहिँ अलिकति कम राख्न पर्यो। यसरी यसको मिक्सचर राख्ने। अनि त्यसपछि हामीले के गर्ने त भन्दा यहाँबाट एउटा डेलिभरी ट्युब ग्यास प्रोडक्सन हुन्छ नि, त्यो प्रोडक्सन भएको ग्यासलाई त हामीले कलेक्सन गर्न पर्यो। त्यो कलेक्सन गर्नको लागि ग्यासलाई कलेक्सन गर्नको लागि यसरी डेलिभरी ट्युब सेट गर्ने है। यसरी डेलिभरी ट्युबमा लाई हामीले चाहिँ लगेर यहाँनिर यसरी सेट गर्ने। र यसलाई हामीले यहाँनिर लाइम टावरमा लगेर कनेक्ट गर्ने है। यसरी लाइम टावरमा यहाँनिर लगेर हामीले कलेक्सन गर्न सकिन्छ। यो प्रोडक्सन भएको ग्यासलाई यहाँनिर हामीले केमा राख्ने त लाइम टावरमा राख्ने। अब लाइम टावरमा गइसकेपछि पनि फेरि ग्यास त जान पर्यो कलेक्सनको लागि। यहाँनिर एउटा पाइप राख्ने अनि यो पाइप राखिसकेपछि यहाँ कलेक्सन फाइनल्ली ड्राई एमोनिया कलेक्सनको लागि यहाँनिर चाहिँ के गराउने, एउटा ग्यास जार गराउने। ग्यास जारको मोडल मैले बनाएँ, एकदम ध्यान दिएर बनाउने सबैजनाले। यसरी चाहिँ यो कलेक्सन भयो। अनि त्यसपछि अब यहाँ चाहिँ स्केप आउट हुन नदिनको लागि हामीले चाहिँ यहाँनिर एउटा रबर कर्क पनि एउटा सेट गर्न सक्छौँ। यसरी रबर कर्क, यसरी रबर कर्कलाई चाहिँ यसरी यहाँनिर चाहिँ यसरी सेट गरिदिने। अनि हामीले यहाँ चाहिँ लाइम राख्यो है, भनेको क्याल्सियम अक्साइडलाई चाहिँ यसरी प्लेसिङ गर्ने। सफा गराउने डायग्राम मेरो अलिकति रफ भयो है, विशेष ध्यान दिएर एकदमै राम्रो चाहिँ वेल लेभल डायग्राम गराउनुपर्छ। यसरी चाहिँ बनाउने। यो चाहिँ यसलाई लेबल गरौँ क्याल्सियम अक्साइड हो। अब यो त अडिँदैन, ग्यास जारलाई अडाउनको लागि त यहाँ त स्ट्यान्ड त राख्नु पर्यो होइन। यसरी यहाँनिर चाहिँ स्ट्यान्ड बनाउन सकिन्छ। यसलाई सपोर्ट दिनको लागि यसरी स्ट्यान्ड बनाउने। स्ट्यान्डले चाहिँ यसरी ग्यास जारलाई सपोर्ट दिन्छ है। अनि पछि लेबलिङ गर्नुपर्ने हो। मैले पहिले बताउनलाई चाहिँ यहाँ राखिदिइसकेँ है। यसरी लेबलिङ गर्ने, यस्तो चाहिँ नगर्ने है। क्याल्सियम अक्साइड पछि लेखे पनि हुन्छ पछाडिपट्टि। यसरी यहाँ चाहिँ अब बेस बनाऊ। यसरी बेस भयो। यतापट्टि चाहिँ यसरी सपोर्ट दिने, यसलाई सपोर्ट दिने यसरी। अब फेरि यहाँ हामीसँग हार्ड ग्लास टेस्ट ट्युब पनि छ, यसलाई पनि सपोर्ट दिन पर्यो। अब यसलाई पनि यसरी सपोर्ट दिने, यसरी सपोर्ट दिने यसलाई। अब एसी नजिकै छ। एसी सम्बन्धी सम्पूर्ण भिडियोहरू म अब क्रमशः म्याथको पनि भिडियो राख्दै जानेछु।
भिडियोहरु हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्ने, म निरन्तर रूपमा समय मिलाएर सबै विषयको सकेसम्म सबै विषयको भिडियोहरु चाहिँ एससीका इम्पोर्टेन्ट क्वेशन्सहरु पनि यस च्यानलमा प्र्याक्टिस गराउने छु। यसलाई चाहिँ रबर कर्वको रूपमा युज गर्ने। अब यसलाई लेबलिङ गर्ने है त। अब लेबलिङ गर्नको लागि चाहिँ हामीले जस्तो अब यो भइसकेपछि अब यसलाई त हिट दिने भनेको छु मैले। हिट दिनको लागि नाम एकछिन मेटौं। हिट दिनको लागि यहाँनिर चाहिँ एउटा बर्नर बनाउने। बर्नर नर्मली क्यान्डल अथवा चाहिँ हामीले बर्नर भनेर नाम दिन्छौं है। यसरी चाहिँ बर्नरबाट यसले हिट पाउँछ अनि मात्रै एमोनिया ग्यासको प्रिपरेसन हुन्छ। गर्दाखेरि अब यहाँ मैले के भनेको थिएँ, NH4Cl एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर यहाँ राख्ने। यो चाहिँ के भयो, बर्नर भयो। अब यो हामीले डेलिभरी ट्युब भनेर नाम दिने, डेलिभरी ट्युब भयो हैन। अब यो लाइम टावर हो। अब यो लाइम टावरमा चाहिँ हामीले क्याल्सियम अक्साइड राख्छौं। लाइम टावर भनेर मैले नाम दिएँ। अब यो चाहिँ यहाँ भित्र राखिएको चाहिँ क्याल्सियम अक्साइड हो। यसले चाहिँ एमोनियालाई ड्राई गराउने काम गर्छ है। एमोनिया बनाउँदाखेरि हामीले के पढेका थियौं भन्दाखेरि वाटरको पनि प्रिपरेसन हुन्छ हैन। त्यो वाटरको प्रिपरेसन भएकोलाई चाहिँ हामीले त्यो वाटरलाई ड्राई बनाउनको लागि चाहिँ हामीले के गर्छौं त भन्दाखेरि त्यहाँ क्याल्सियम अक्साइड युज गर्छौं। यसले चाहिँ एब्जर्ब गर्ने गर्दछ वाटरलाई अनि यहाँनिर चाहिँ ड्राई एमोनियाको कलेक्सन हुन्छ है। अब यहाँनिर बस्ने चाहिँ के हो त भन्दाखेरि एमोनिया ग्यास। यो चाहिँ के हुन्छ, लाइटर इन नेचर हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ हामीले कलेक्सन गर्न सक्छौं। अब यसको चाहिँ प्रिन्सिपल रियाक्सन लेखौं है। अब प्रिन्सिपल रियाक्सन भन्दाखेरि यही मिक्सचर जुन चाहिँ हामीले बनाएका थियौं, राखेर हिट गरेका थियौं, यसलाई चाहिँ के गर्ने त भन्दाखेरि NH4Cl हैन प्लस CaOH2 लाई के गर्ने, हिट गर्ने हो भने के बन्छ, CaCl2 बन्छ। सँगै वाटर पनि बन्छ भनेको छु अनि एमोनिया ग्यासको प्रिपरेसन हुन्छ। अब यसलाई ब्यालेन्स गरौँ। ब्यालेन्स गर्नको लागि यहाँनिर 2 राख्दिने, त्यसैगरी यहाँनिर 2 राख्दिने अनि त्यसपछि यहाँनिर पनि 2 राख्दिने भने यो ब्यालेन्स हुन्छ है। हेरौँ त नाइट्रोजन कतिवटा छ, 2 छ। यहाँ पनि नाइट्रोजन कति छ, 2 छ हैन। हाइड्रोजन कति छ, 2 2 जा 4 4 3 7, यहाँ कति छ 4 अनि त्यसपछि 4 2 जा 8 9 10, यहाँ कति भयो 4 2 3 2 जा 6 10 भयो हैन। यसरी चाहिँ हामीले यसलाई ब्यालेन्स गर्न सक्छौं। यसरी चाहिँ ल्याब प्रिपरेसन सो गर्ने है एक्जाममा। अब एमोनिया ग्यास गराउँदाखेरि प्रिकसन कस्तो कस्तो लिनुपर्छ भनेर सोध्यो भने सबभन्दा पहिला कुनै पनि ग्यासको प्रिपरेसन गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एपरेटसहरु जति पनि हुन्छ त्यो चाहिँ एयर टाइट हुनुपर्छ है। एयर टाइट यो पहिलो प्रिकसन जुन ग्यास प्रिपरेसनमा पनि हामीले लेख्न सक्छौं। एपरेटस शुड बी के हुनुपर्छ, एयर टाइट हुनुपर्छ एकदमै। कुनै भन्दा अन्य ग्यासहरुको कम्बिनेसन त्यहाँ भयो भने हामीले प्योर फर्म अफ ग्यासलाई अब्टेन गर्न सक्दैनौं। अर्को भनेको यसमा जुन चाहिँ हामीले अघि गरेका थियौं, जस्तो यो जुन हार्ड ग्लास टेस्ट ट्युब राखेका थियौं नि, यो मुखपट्टि चाहिँ अलिकति के हुनुपर्छ त भन्दाखेरि स्लान्टेड हुनुपर्छ, जसले गर्दा क्र्याक हुन पाउँदैन। सो द हार्ड ग्लास टेस्ट ट्युब शुड बी set in such a position toward the mouth side, in a slanted position toward the mouth side है। slanted तरिकाले चाहिँ यसलाई राख्ने। अब यो फुल सेन्टेन्समा लेख्ने है, मैले चाहिँ बुझाउनलाई मात्रै सर्टमा लेखेको छु। अब त्यसैगरी हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई हिट दिएर प्रोडक्सन गर्ने हो। त्यो हिट चाहिँ एकदमै युनिफर्मली प्रोभाइड गर्नुपर्छ। युनिफर्मली भन्नाले जस्तो कति बेला चाहिँ हिट एकदमै बढी, कति बेला हिट कम भयो भने पनि त्यहाँ ग्यासको प्रिपरेसन प्रपर हुन पाउँदैन। अनि त्यसपछि हामीले ग्यास जार जुन चाहिँ हामीले एमोनिया भनेको ड्राई फर्ममा अब्टेन गर्नुपर्छ, जसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ के गरेका थियौं, यसरी चाहिँ लाइम टावरलाई प्लेसिङ गरेका थियौं अनि यहाँ क्याल्सियम अक्साइड राखेका थियौं हैन। यो किन यो लाइम टावरबाट पास गर्नुपर्छ भनेर पनि एक्जाममा सोध्न सक्छ। यो क्याल्सियम अक्साइड किन राखिएको थियो त भन्दाखेरि हामीले जुन एमोनिया प्रोडक्सन हुन्छ रिएक्सनमा के देख्यो, वाटर पनि बन्छ, पानी पनि बन्छ। पानीलाई चाहिँ यसले एब्जर्ब गर्छ अनि मात्र एमोनिया ग्यास चाहिँ यहाँ ग्यास जारमा गएर कलेक्सन हुन्छ।
यो ग्यास जारमा ड्राई एमोनिया कलेक्सन गर्नको लागि चाहिँ हामीले चाहिँ लाइम टावरलाई राख्ने गरिन्छ। त्यसकारणले गर्दा यो जुन ग्यास जार हामीले जुन प्रयोग गरिन्छ यो पनि कम्प्लिटली के हुनुपर्छ त भन्दाखेरि ड्राई हुनुपर्छ है त, के त ग्यास जार है। यो कुरालाई ख्याल गर्ने, पुरै सेन्टेन्समा लेख्ने, मैले बुझाउनलाई चाहिँ सर्ट फर्ममा लेखिदिएको छु। अब त्यसै गरी हामीले अर्को प्रिक्वेसनको रूपमा जस्ट नाउ आई हेभ सेड जहिले पनि यसलाई चाहिँ प्योर फर्म अथवा ड्राई फर्म अफ एमोनिया पाउनको लागि चाहिँ हामीले केबाट पास गर्ने, लाइम टावरबाट पास गर्नुपर्छ। यो चाहिँ बेसिक प्रिक्वेसन्सहरू हामीले लिनुपर्छ भनेर चाहिँ यसलाई मेन्सन गर्ने। अब एमोनियाबाटै इम्पोर्टेन्ट क्वेसन अर्को एकदमै एससीमा चाहिँ बढी रूपमा सोध्ने क्वेसनको बारेमा पढौँ, जसलाई हामीले हेबर्स प्रोसेस भनेर पनि चिन्ने गरिन्छ। अब यो हेबर्स प्रोसेस भनेको के हो भनेर सोध्छ है त। अब हेबर्स प्रोसेस भनेको नाइट्रोजन, यो डाइएटोमिक हो है, यसलाई 2 लेख्न पर्यो, र हाइड्रोजनको कम्बिनेसन अन्डर सुटेबल कन्डिसन है, विविध कन्डिसन्सहरू छ। अब कहिले कहिले इक्जाममा कन्डिसनहरू के हो भनेर पनि सोध्छ, त्यो पनि म बताउँछु। यसरी नाइट्रोजन र हाइड्रोजनको कम्बिनेसनबाट एमोनिया बनाउने प्रोसेसलाई नै के भनिन्छ, हेबर्स प्रोसेस भन्ने गरिन्छ है त। यो सजिलो छ। द प्रोसेस in which ammonia is formed by the combination of nitrogen and hydrogen under the suitable condition। अब त्यो सुटेबल कन्डिसन के हो त भन्दाखेरि हामीले यो रियाक्सनको लागि पनि हामीले चाहिँ टेम्परेचर हाई गर्नुपर्छ। जस्तै यसलाई 500 डिग्री सेल्सियससम्म चाहिँ के गर्नुपर्छ, तताउनुपर्छ। सँगसँगै यसको प्रेसर चाहिँ के हुनुपर्छ, 200 देखि 900 सम्मको एटमोस्फेरिक प्रेसर मेन्टेन हुनुपर्छ। अनि त्यसमा क्याटालिस्ट पनि युज गर्नुपर्छ, जसमा चाहिँ हामीले आइरनलाई युज गर्छौँ, फेरिकलाई चाहिँ क्याटालिस्टको रूपमा युज गर्ने। अझै नभएर हामीले चाहिँ यसमा प्रोमोटर पनि राख्नुपर्छ, जसलाई हामीले मोलिब्डेनमलाई चाहिँ हामीले प्रोमोटरको रूपमा युज गर्ने गर्दछौँ। यो क्याटालिस्टको काम के हो त भन्दाखेरि यो रेट अफ रियाक्सन्सलाई अल्टर गर्ने है। अल्टर गर्नु भन्नुको मतलब आइदर टु इन्क्रिज द रेट अफ रियाक्सन अर टु डिक्रिज द रेट अफ रियाक्सन एकर्डिङ टु द रिक्वायरमेन्ट है। हामीले चाहिँ क्याटालिस्टको रूपमा चाहिँ हामीले म्याङ्गनिज डाइअक्साइड पढेका थियौँ होइन। त्यसै गरी H2O2 हाइड्रोजन पेरोक्साइडलाई पनि क्याटालिस्टको रूपमा पढेका थियौँ। भने फेरिकलाई फेरि यसको क्याटालिस्टको रूपमा भनेको एमोनिया प्रिपरेसनमा क्याटालिस्टको रूपमा चाहिँ हामीले प्रयोग गर्ने गर्दछौँ। यसलाई ब्यालेन्स गरौँ, H3 छ भनेपछि यहाँ 3 गराउन मिल्दैन, यहाँ 3 राख्यो भने 6 भयो। अब यसलाई पनि 6 गराउन अगाडि 2 राख्न पर्यो, अनि N2 त N2 नै छ है, यो ब्यालेन्स भयो। अब हामीलाई सोध्छ वाट आर द डिफ्रेन्ट कन्डिसन्स रिक्वायर्ड फर द हेबर्स प्रोसेस भन्यो भने हामीले के गर्ने त भन्दाखेरि यही कन्डिसन्सहरू लेख्ने है। के लेख्ने त भन्दाखेरि टेम्परेचर सुड बी मेन्टेन अप टु 500 डिग्री सेल्सियस, फुल फर्ममा लेख्ने है, पुरा सेन्टेन्समा लेख्ने है। टेम्परेचर 500 डिग्री सेल्सियससम्म मेन्टेन गर्न पर्यो। त्यसै गरी एटमोस्फेरिक प्रेसर 200 देखि 900 सम्म चाहिँ मेन्टेन गर्न पर्यो। त्यसै गरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्याटालिस्टको प्रयोग गर्न पर्यो। क्याटालिस्टको रूपमा केलाई प्रयोग गर्ने भन्दा आइरनलाई क्याटालिस्टको रूपमा प्रयोग गर्ने। त्यसलाई पनि सानो सानो टुक्रामा काटेर आइरनलाई चाहिँ हामीले प्रयोग गर्न पर्यो। त्यसै गरी अर्को छ मोलिब्डेनमलाई प्रोमोटरको रूपमा युज गर्ने है। मोलिब्डेनमलाई चाहिँ सिम्बलको रूपमा एमओ भनेर लेखिन्छ। यसको पुरा नाम चाहिँ मोलिब्डेनम, यसरी पनि लेख्न सक्छौँ है, मोलिब्डेनम यसको पुरा नाम। यसलाई चाहिँ सिम्बलको रूपमा हामीले एमओ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को कन्डिसन्स भनेर हामीले हाई कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट सुड बी टेकन। कन्सन्ट्रेसन भनेको अत्याधिक हाई हुनुपर्छ भनेको। रियाक्टेन्ट भनेको के त भन्दा यो N2 र S2 भनेको रियाक्टेन्ट हो। यता बनेको जुन पार्ट छ यसलाई हामीले के भन्छौँ, प्रोडक्ट भनेको। यसको कन्सन्ट्रेसन चाहिँ के हुनुपर्छ, हाई हुनुपर्छ एकदम। चाहिँ हाई कन्सन्ट्रेसन अफ के त भन्दाखेरि हामीले के भन्ने यसलाई, यतातिरकोलाई के भनिन्छ, रियाक्टेन्ट भनिन्छ होइन। हाई कन्सन्ट्रेसन अफ रियाक्टेन्टको प्रयोग गर्नुपर्छ। यसरी चाहिँ हाम्रो हेबर्स प्रोसेस चाहिँ कम्प्लिट हुन्छ है। नाइट्रोजन र हाइड्रोजनको कम्बिनेसन्स इन अ सुटेबल कन्डिसन भनेको इन अ टेम्परेचर अबाउट 500 डिग्री सेल्सियस, इन द एटमोस्फेरिक प्रेसर 200 to 900, एन्ड इन प्रेजेन्स अफ द क्याटालिस्ट आइरन अर फेरिक, एन्ड विथ द प्रेजेन्स अफ द मोलिब्डेनम एज अ प्रोमोटर। अब यो प्रोमोटर भनेको के त भन्दाखेरि प्रोमोटर भनेको फेरि जसले क्याटालिस्टलाई एक्टिभेट गर्ने गर्दछ होइन। अब यो रियाक्सनलाई सहयोग गरे कसले त, फेरिकले। भने यो फेरिकलाई फेरि कसले एसिस्ट गर्छ, कसले सहयोग गर्छ त भन्दाखेरि प्रोमोटरले सहयोग गर्ने गर्दछ ड्युरिङ द टाइम अफ केमिकल रियाक्सन। एन्ड दिस इज अल ओभर द हेबर्स प्रोसेस।
नाउ लेट्स लर्न अबाउट द फिजिकल प्रपर्टिज अफ एमोनिया। फिजिकल प्रपर्टीमा सबैभन्दा पहिलो त हामीले के पढौँ त भन्दाखेरि यो चाहिँ के हुन्छ, कलरलेस हुन्छ। कलरलेस हुन्छ। नेक्स्टको स्मेल भनेको पंगन्ट स्मेल हुन्छ है। पंगन्ट स्मेल भन्दा एकदमै रागिलो खालको स्मेल जसले आँखामा आँसु लिएर आउने गर्दछ, त्यस्तो खालको राग यसबाट निस्किन्छ। यहाँबाट पनि एमोनियाको प्रोडक्सन भयो भनेर हामीले बुझ्न पनि सक्छौँ। र यो अर्को हुन्छ एकदमै हाइली सोलुबल इन वाटर हुन्छ, घुलनशील, सोलुबल इन वाटर है। यो अत्याधिक घुल्छ पानीमा, त्यही भएर हामीले पानीबाट यसलाई कलेक्सन गर्न सकिँदैन। र अर्कोको रूपमा यो चाहिँ के हुन्छ त भन्दाखेरि लाइटर हुन्छ कि लाइटर एयर। जस्तो कार्बन डाइअक्साइड के थियो, हेभियर थियो, यो लाइटर एयर, लाइटर ग्यास भन्न सक्छौँ। को भन्दा त भन्दाखेरि एटमोस्फेरिक एयर भन्दा चाहिँ के हुन्छ त यो के हुन्छ, लाइटर हुन्छ हैन। अब त्यसै गरी हामीले कार्बन डाइअक्साइडमा पनि फिजिकल प्रपर्टीमा चाहिँ लिक्विफाई, सोलिडिफाइड भनेर पढेका थियौँ। यसमा पनि यो -33 डिग्री सेल्सियससम्म चाहिँ चिस्याउने भने चाहिँ यो के हुन्छ, लिक्विफाई हुन्छ भने -78 डिग्री सेल्सियससम्म फेरि चिस्याउने भने फर्दर यो चाहिँ केमा चेन्ज हुन्छ, सोलिड